आदरणीय श्रोता नमस्कार। गौरीगंज गाउँपालिकाका ज्येष्ठ बुवा आमासँग कुराकानी गर्ने कार्यक्रम उहिले हाम्रा पालामामा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले सहयोग पुर्याइरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई यहाँहरूको सुविधाका लागि सामाजिक सञ्जाल फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौराधह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि प्रसारण गर्दै आएका छौँ। यसपालि यो कार्यक्रमका लागि हामी गौरीगंज गाउँपालिका वडा नम्बर 6 को देवीगंजमा पुगेका छौँ। मकमलाल यादव बुवा 80 वर्षको हुनुहुन्छ, त्यसै गरी रन्की देवी यादव आमा 70 को हाराहारीमा हुनुहुन्छ। उहाँहरूसँग हामीले पहिलेका कुराकानी गरेका छौँ। कार्यक्रम अनुसार नै हामी बुवा आमाहरूका अनुभवहरू, अनुभूतिहरू, पहिलेको अवस्थाको बारेमा जानकारीमूलक कुराकानी पनि गर्ने गर्छौँ। उहाँहरूका जीवन भोगाईका कुराहरू पनि आउँछन् कार्यक्रममा। आदरणीय श्रोताबिन, मकमलाल यादव 4 वर्षको हुँदाखेरि बुवा बित्नुभयो। बुवाको त्यति धेरै याद छैन उहाँलाई। 9 वर्षको हुँदा आमा पनि बित्नुभयो। रेखदेख गर्न काका हुनुहुन्थ्यो, काका पनि 12 वर्षको हुँदाखेरि बित्नुभयो। त्यस कारणले गर्दाखेरि मकमलाल यादवको जीवन निकै सङ्घर्षपूर्ण रह्यो। सानैदेखि उहाँले दुःख गर्नुभयो। यादव परिवार पहिला सम्पन्न परिवार हो। 94 सालको नापीमा त्यो बेला राणा शासनको बेला नै थियो। तिरो तिर्नु पर्थ्यो, मालपोत निकै महँगो थियो, 1 रुपियाँ बिघा तिर्नु पर्थ्यो अरे। हो, त्यो तिरो तिर्न नसकेपछि 94 सालको नापीमा 80 बिघा जमिन गयो। आमाले रोई कराई गरेर 2 बिघा जमिन फिर्ता ल्याउनु भयो। हो, त्यही जमिनमा अहिले पनि यो परिवारको बसोबास छ। दुःख सुख, घाम छाया, उकाली ओरालीका अनुभवहरू छन् बुवा आमासँग। बुवाले खुलेर आफ्ना कुराहरू राख्नु भएको छ। आमा अलिक धेरै लजाउनु भएको छ, कमै बोल्नु भएको छ। यद्यपि बुवा आमालाई सँगै राखेर रा हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ बुवा मकमलाल यादव र आमा रन्की देवी यादवसँग हामीले गरेको उहिलेका कुराकानी। नमस्कार बुवा आमालाई। बुवाको नाम के हो? मकमलाल। मकमलाल यादव। यादव। आमाको नाम? रन्की देवी। रन्की देवी। ए, बुवा कति वर्ष पुग्नुभयो? 80। 80 वर्ष पुग्नुभयो? ठ्याक्कै 80 पुग्नुभयो। अब 1 महिना कम छ नि। कति सालमा जन्म भएको अरे? 2000 को। 2000 सालमा जन्म भएको। आमा कति वर्ष पुग्नुभयो? थाहा छैन, कहिले कहिले होइन? 70 हुनुभयो। कम छ, नागरिकतामा कम छ। के बुवा आमा दुवैजनाले अहिले सरकारको दिने सुविधा पाउनुहुन्छ? पाउँछ। कति पैसा दिन्छ बुवा? 12,000। 3 महिनामा 12,000। आमा पनि थाप्न थाल्नुभयो त्यसो भए? 2 जनाको हुँदा त अलिकति हुन्छ यसो। अब यो 12,000 पैसा त अहिले पहिली हो भने त धेरै हुन्थ्यो होइन? 2-4 बिघा जग्गै आउँथ्यो होला। 1,000 रुपियाँ बिघा जग्गा आउँथ्यो। 12 बिघा जग्गा किन्ने पैसा त दिँदो रहेछ त सरकारले 3 महिनामा। बुवालाई 12 बिघा, आमालाई 12 बिघा जग्गा किन्ने पहिलेको त हुन्थ्यो। अहिले त अब धेरै महँगो भयो। पैसा सस्तो भयो, जग्गा महँगो भयो। 5-6 लाख गाउँ बिटा घर बनाउनु लागि भिटा मात्रै एक कठा जमाना त्यस्तो भयो।
के छ बुवा जस्तै पहिलेको कुराहरू कहिलेसम्मको कुराहरू याद छ तपाईँ स्कुल जान पाउनु भयो खोइ एक साल गएँ मात्र अब जानु पाएन आमा त खसिहाल्यो त के गर्नु अब आमा खस्नुभयो तपाईँ कति वर्षको हुँदाखेरि आमा खस्नुभयो नौ सालको तपाईँ नौ सालको हुँदा नौ साल यस्तै नौ साल हुनुहुन्थ्यो बुवा बुवा चाहिँ चारै सालमा हुनु तपाईँ चारै सालको हुँदा बुवा खस्नुभयो आमाले दुःख गरेर हुर्काउनु भयो हुर्काउनु आमाले पालन पोषण गर्यो नौ सालसम्म आमा पनि गइहाल्यो पछि काका थियो काका पनि बाह्र सालमा पनि गइहाल्यो तपाईँ बाह्र सालको हुँदा काका पनि जानु काका पनि जानुभयो काकी चाहिँ अहिले पालन पोषण गरेर काकी काकीले पालन पोषण गर्नुभयो बुवाहरू कति दुई भाइ हुनुहुन्थ्यो भनेपछि त निकै सङ्घर्ष दुःख पर्यो सानामा ए एक साल स्कुल जानुभयो स्कुल चाहिँ कहाँ जानुभयो हिम्मतालको स्कुल बनाएको थियो भर्खरै हिम्मतालको भीमप्रसादको घरमा घरमै उहाँ एक साल पढेँ त्यही स्कुल टुटेर उहाँ गयो भीमप्रसाद भन्ने चाहिँ यहाँको के हुनुहुन्थ्यो जिम्मेदार थियो नि भीमप्रसाद जिम्मेदार जिम्मेदार थियो ए के थरी हुनुहुन्थ्यो राजवंशी राजवंशी ए उहाँको घरमा स्कुल बनायो बाह्र सालमा अनि अहिले त्यो स्कुल जुन छ त्यहीँ होइन उहाँ गयो नि खजुरगाछी खजुरगाछी गएपछि त्यो स्कुल त्यही स्कुल गयो ए एक साल पढ्दा के पढ्नुभयो तपाईँले के पढ कख मात्रै यताउति गयो के पनि कख पढ्नुभयो पढ अनि स्कुल जानुभयो कख सिक्नुभयो होइन के केमा पढ्नुहुन्थ्यो केमा बसेर पढ्ने केमा लेख्ने के थियो चलन थियो पार्टी पार्टी थियो पार्टी किन्न पाइन्थ्यो ए आठना चार नामको पार्टी भेट्थ्यो चार आनाको पार्टी भेट्थ्यो त्यो लिएर जाने अनि बस्ने केमा बस्ने कहिले भुइँमै भुइँमै बस्ने घरमा केही पराल सराल लिएर जाने कि अब यहाँसम्म पराल कसरी लिएर जाने भुइँमै बस्ने भुइँमा चिसैमा बिरामी हुँदैन थियो चिसो लाग्दैन थियो के गर्ने उहाँ उसको घरमा जहाँ पढे त्यहाँ बस्नु पऱ्यो दिन्थ्यो पछि उताउति धोक्रा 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 धोक्री के बनाएर त्यति यादै छैन ए सानाको कुरा होइन बिर्सिसक्यो अनि जस्तै नि बुवा आमा भनेपछि बुवाको याद आउँछ अलिअलि पुरा याद कहाँ हुन्छ अलिअलि छ आउँदैन अलिअलि अलिअलि बुवाको कर्म गरेँ त्यति मात्रै याद छ याद छ कर्म तपाईँले नै गर्नुभयो चार वर्षको उमेरमा बुवाको कर्म गर्नुभयो खालि म कर्म गरेर हाम्रो काका थियो नि पहिले काकाले काकाले यसो गर भन्नुभयो त्यही तपाईँले गर्नुभयो फेरि काकाको गयो तपाईँहरूको जस्तै अब काम गर्दाखेरि जस्तै अब बुवाको काम गर्नु पऱ्यो आमाको काम गर्नु पऱ्यो बितिसकेपछि कति दिन गर्नुपर्छ के गर्नु कति दिन अब काका पनि कर्म कति दिनको हुन्छ दिन चौध दिनको हुन्छ त्यतिखेर के गर्ने के खाने कस्तो हुन्छ चलन खाने त्यही त कोही त अलुवा खान्छ हामी त त्यति सकेन खानु होइन त्यो काम गरेको बेला खाना खानै मिल्छ हरेक दिन खाना खान्थ्यो भात खान मिल्छ नुनहरू पनि खान मिल्छ कि मिल्थ्यो हामी अब त्यति सक्दैन सानामा त सक्दैन थियो ठुलोहरूले चाहिँ खाँदैन खान्छ जसको छ पुरा पुँजी त अलुवा खान्छ फलफलार खान्छ पुँजी नहुनेले जे छ त्यही खाने त्यही खाने होइन मसिन खाँदैन पन्ध्र दिन चाहिँ बसेर काम गर्ने काम गर्ने अनि आमा चाहिँ तपाईँ नौ वर्षको हुँदा बित्नुभयो नौ सालमै बित्नुभयो आमाको चाहिँ अलिक याद आउँछ होला नि बाह्र सालमा काका खस्यो त हाम्रो काकाको छोरी छ एउटा दुःख भयो होला नि दुःख अब के दुःखै अब जग्गा जमिन चाहिँ थियो त्यतिखेर थिएन थिएन त्यही मात्रै त्यही जग्गा अलिकति दुई बिघाकै
तपाईँ सानो हुँदा त्यतिखेर दुई बिघा जग्गा थियो, दुई बिघा जमिन जग्गा दियो नि जम्मै दुई बिघा दियो नि हाम्रो आमाको मागेर लियो उसँग सबै त हाम्रो बुढा दिइहाल्यो मेरो जन्म नभएपछि। तपाईँहरूको जे धेरै जग्गा थियो अनि त्यो जग्गा चाहिँ मालपोत तिर्न नसकेर दिनु पर्यो, दिनु पर्यो। कति जग्गा थियो अरे? थुप्रो, अस्सी बिघा, अस्सी बिघा जग्गा थियो, अस्सी बिघा। मालपोत तिर्न नसकेर जग्गा गयो, एक टका मन धान जुट्यो त्यो बेला हामी बोल्दै छ, एक टका मन छ रुपियाँ बिघा मालपोत लाग्थ्यो, तर बुवा सम्हाल्नु सकेन, बिघाको छ रुपियाँ लाग्थ्यो र सकेन, जग्गा चाहिँ छोडिदियो। हाम्रो आमा चाहिँ पछि रोड थाल्यो नि उसको, अनि त्यो सबै जग्गा अस्सी नै बिघा गयो, अनि आमाले रोएर कराएर गरेर दुई बिघा जग्गा चाहिँ ल्याउनु ल्याउनु भयो, त्यो दुई बिघा जग्गा राखेर हामीहरू, हाम्रो आमा पनि खायो, बुवा बुवा खायो, आमा खायो, काका पनि खायो। त्यो चाहिँ हजुरबाकै पालामा रहेछ जग्गा होइन? जब एक्काइस सालको टोली आयो नि तब टोलीमा हाम्रो नाम सारी गरिदियो, त्यो दुई बिघा दुई बिघा अरू चाहिँ अब के गर्यो त्यो बेला हामी जान्दै थिएन, पढा लेखा थिएन, अब सबै यता सबै छोरा जिम्मेदार जो बोल्थ्यो, महँगो रहेछ नि, महँगो थियो मालको, धेरै महँगो रहेछ, महँगो थियो। त्यो हेरी त अहिले त सस्तो रहेछ नि, छ मन धान बेचेपछि तपाईँ, किनभने अहिले त तपाईँले एक बिघा जग्गाको मालपोत तिर्नु पर्यो भने त दुई दिन काम गर्यो भने त तिर्न सक्नुहुन्छ नि। राणा शासन थियो, राणा शासन थियो, कर धेरै लिन्थ्यो, त्यसो भए मैले भन्थ्यो हामी त त्यति छैन भन्थ्यो, जिम्मेदारले बोलाएर मालपोत दिएपछि के गर्छ, जग्गा छोड्छ कि मालपोत दिन्छ, लो भन् त्यस्तै कराएर भन्थ्यो, कोही नसके पनि पैसा छैन जग्गा दिँदा, त्यस्तै हाम्रो बुवा पनि त्यस्तै गर्थ्यो। हाम्रो जन्म भयो त्यो बेला भयो, तपाईँको जन्म नभइकन 2000 सालभन्दा अगाडिकै कुरा, अगाडिको कुरा होइन, 94 सालको नापी भएर भन्दैछ, 94 साल नापी आयो नि सर्व नापी भयो, अब बाठाहरूले चाहिँ मिलाएर पनि लान्थे होला त्यसो भए होइन, जग्गा सबै 94 सालको नापी भएर जग्गा जम्मा दियो, हामीले 2000 पछि जन्म भयो। ए 94 सालको नापीमा नापीमा तपाईँहरूको जग्गा थियो, जग्गा गयो, अनि पछि दुई बिघा थियो, दुई बिघा चाहिँ तपाईँको पाउनुभयो, पाउनुभयो त्यही आमा हाम्रो गाएर भनौँ नि, अब हाम्रो बुढा दिइहाल्यो जम्मै, म के कसरी खाने, के खाने, छोराछोरी कसरी हुर्काउने, बुढाले सबै दिनुभयो, अब मलाई दिनु भनेर रुनु भयो, कराउनु भयो, अनि त्यसपछि दुई बिघा आयो। एउटा छोरी हाम्रो दिदी एउटा छ नि अहिले छ, दिदी तपाईँको अहिले पनि हुनुहुन्छ, त्यही मात्रै थियो त्यो बेलामा, ए दिदी चाहिँ हुनुहुन्थ्यो, अहिले दिदी कहाँ हुनुहुन्छ? यो एउटा कान्छा भन्जा यहाँ छ, दुईवटा भन्जा तल, ए दिदीसँग भेटघाट हुन्छ अहिले पनि? त्यो यहीँ अब कुराकानी हुन्छ, सुन्नुहुन्छ? सुन्छ दिदी, आँखा देख्दैन, आँखा देख्नुहुन्न, देख्दैन। अनि जस्तो नि तपाईँ सानो हुँदाखेरि, अब तपाईँले त सानैदेखि अब बुवा बित्नुभयो, आमा बित्नुभयो, अब दुःख गर्नु पर्यो होला, दाजुभाइ चाहिँ कति हुनुहुन्थ्यो तपाईँ? एक्लै हो, तपाईँ एक्लै, दिदी एकजना, तपाईँ एकजना, अनि त्यतिखेर जस्तै के काम गर्नु पर्थ्यो त्यतिखेर, के गर्नुहुन्थ्यो? के किन अब अर्काको घरमा बस्थेँ, अर्काको गाई भैँसी चराउँथेँ, अब त्यही खान्थेँ, अब काकी पनि सकेन, एउटा काकी उसकै घरमा थिएन, काका पनि कसरी, अब काकीको आफ्नै घरमा दुःख थियो, दुःख थियो, अब कमाएर काकीको बोली पालन पोषण दिएँ, खाएँ, बहिनीको खाएँ। भनेपछि तपाईँ 9 वर्षको भएपछि आमा बितेपछि अर्कैको घरमा बस्नु भयो? 9 वर्ष होइन, 15 वर्षको उता, अर्का 15 वर्षदेखि उता चाहिँ बस्नुभयो अर्काको घरमा, जब 12 साल भयो नि त्यतिखेर अर्काको घरमा बस्दाखेरि खाना मात्रै दिन्थ्यो कि अलिअलि पैसा पनि दिन्थ्यो? दिन्थ्यो, यस्तै के गर्न, 5 रुपियाँ महिना कमाउने,
छ रुपियाँ महिना कमाउने पाँच रुपियाँ छ रुपियाँ महिना खेती गर्नु जान्दै थिएन त्यो बेला कसरी खेती गर्ने यो जग्गा चाहिँ त्यही आमाले मागेकै जग्गा हो यो अहिले कति छ जग्गा यहाँ त्यही अहिले डिपगा थियो अलिकति बिक्री गरे अलिकति बिक्री गर्नुभयो पढाइ लेखाइ बिहे दान गर्नु पर्यो नि त होइन छोरीको बिहे गर्नुभयो छोराहरूको पढाइ छोराहरू अहिले के गर्नुहुन्छ त के गर्नुहुन्छ छोराहरू ट्र्याक्टर चलाउँछ आफ्नै ट्र्याक्टर छ चलाउनुहुन्छ एकजना बोल्छा मिलमा लेखापढीमा पढाउनु भएको थियो जागिर पायो अनि लेखापढी त गर्नुहुन्छ त जागिरै त हो त सरकारको जागिर होइन तर जागिर त पैसा त आउँछ नि त्यहाँबाट अनि जागिरै हो नि त कान्छो छोरा ठुलोको कान्छोको बिहे गरा बिहे पढाएँ कान्छो छोरा चाहिँ के गर्नुहुन्छ त्यही पढाउँछ युनिभर्सिटीमा युनिभर्सल स्कुलमा गौरीगञ्जमा त्यहाँ कम्प्युटर छ नि त्यहाँ पढाउनुहुन्छ जस्तै अब बिए गर्नुभयो बिए अलिक पछाडि गर्नुभएछ होइन बिहे गर्दा कति वर्षको हुनुहुन्थ्यो चौबिस वर्षको भनेपछि चौबिस सालतिर बिहे गर्नुभयो आमा त्यतिखेर आमा चाहिँ अलिक सानो हुनुहुँदो रहेछ उहाँ तेह्र सालको तेह्र चौध सालको भने दस एघार वर्षको हुनुहुन्थ्यो त्यतिखेर के थियो बिहे गर्दाखेरि बेहुला बेहुली हेराहेर गर्ने त थिएन होला हामीहरूको पहिले चलन थियो नि एकताल दुई ताल साइकिङमा बस्थ्यो बिहे गरेर माइतमै छोड्ने चलन थियो सानै पनि त हुनुहुन्थ्यो नि होइन केटाकेटी नै हो नि अहिले अहिले हेऱ्यो भने दस एघार वर्षको त केटाकेटी नै बालक आमाले त पढ्नु भएन होला पढेको थिएँ छोरीलाई चल पढाउने त चलन थिएन पहिले अहिले पो आयो होइन अनि बिहे गरेर तपाईँले कति वर्ष छोड्नुभयो त आमालाई उहाँ छ साल छोड्नुभयो जस्तै बिहे गर्न अब जस्तै माग्न जानुहुन्थ्यो कि दिन पनि आउँथ्यो कि कस्तो चलन थियो माग्न पनि जाँदैन त्यस्तै बाग मिलाउँछ आमा बुवा जो पसन्द गर्यो त्यस्तै होइन आमा बुवा चाहिँ कुरा गर्न जाने होला आउने पनि चलन हुन्छ अरे नि त काकीले कुरा मिलायो काकी काकीले अब बुवा आमा त बितिहाल्नु भएको थियो होइन अब काकीले मिलायो सानैमा टुरो भइहाल्नु भयो होइन अनि त्यहाँदेखि काकीले कुरा गर्नुभयो छोरी छ नि एउटा हाम्रो बहिनी काकीको छोरी एकै समयमा बिहे गराएँ गरे ए तपाईँको र काकीको छोरी बहिनीको एकैचोटि बिहे गराउनु भयो होइन एउटै खर्चमा पनि भयो होला अलिकति अब खर्च बर्च पनि निकाल्न पनि गाह्रो हुन्थ्यो होइन बेहुली लिन के गरेर जानुभएको थियो हिँडेर कि के गरेर पाल्की हुन्छ नि पाल्कीमा पाल्की बेहुलालाई पाल्कीमा बोकेर लिएर जानुभयो नजिकै रहेछ यही देवीगञ्जै हो ए अनि आमालाई ल्याउँदा चाहिँ केमा ल्याएको त्यही पाल्कीमा ल्याएँ पाल्कीमा बिहामा पाल्की पाछु पाल्कीमा पहिले त बिहे गरेर ल्यायो पाल्कीमा पछि त गाडी बैल बैलगाडी गोरु भाडा त्यसमा हुन्थ्यो ए अनि जस्तै अब भनेपछि तपाईँले बिहे गरिदिनुभन्दा अगाडि बेहुली देख्नु भएको थियो आमालाई देख्नु भएको थियो गाउँमा थियो उसको गाउँमा थियो देखेकै थियो गाउँमा हाम्रो उसको आमाको माइती ए भनेपछि देख्न त आमाले पनि देख्नु भएको थियो बुवालाई बुवाले पनि आमालाई देख्नु भएको थियो बात पनि भएको थियो है केटी र केटा त्यतिखेर बात गर्न गर्दैन थियो अप्ठ्यारो हुन्थ्यो छोरी मान्छेहरू त अब
अलगै परै बस्थ्यो होला नि त हैन कुराकानी हुँदैन अहिले त हुन्छ नि अब अहिले त छोराछोरी पहिले जाएर अहिले त आफू आफू मन पराएर हेराहेर गरेर तिमी र म बिहे गरौँ है भनेर बिहे गर्छन् नि अहिले त त्यस्तो चलन आयो नि त पहिले अर्कै चलन थियो अब समयअनुसार फेरिँदै गयो होइन जुवामा बुवा गरिदियो त्यही भयो अनि जस्तै नि के छ तपाईँहरूको बोलचाल चाहिँ कहिले भयो के याद छ के बोलचाल त्यस्तै अब होइन बिहे गरेपछि बिहे गरेपछि त्यही छ सालको पछि बोलचाल भयो बिहे गरेको छ साल पनि बिहे बोलचाल भएन होइन छ साल पछि अनि बोलचाल भयो ए मनमा त बोलौँ बोलौँ लाग्थ्यो नि होइन लाग्थ्यो नि आमा लाग्दैन थियो लाग्दैन थियो लाज लाग्थ्यो अब अप्ठ्यारो हुन्थ्यो होइन अनि जस्तो छ सालसम्म त तपाईँ ससुराली त जानुहुन्थ्यो नि कहिले कहिले बोलाएपछि जान्थ्यौँ ससुराली अनि ससुरालो गएर अनि आफ्नै दुलैसँग चाहिँ नबोली आउने हेर्न पनि नहेर्ने देखादेख पनि नगर्ने होइन अलिक अब छ सालपछि त अलिक पन्ध्र सोह्र वर्षको हुँदा पनि जाँदाखेरि बोलचाल हुँदैन थियो हेराहेर पनि हुँदैन थियो छ सालमा त ल्यायौँ यसो लुकी लुकी यसो कसैले नदेखी लुकी लुकी हाँस्नुहुन्थ्यो कि हाँस्नुहुन्न थियो अनि ल्याएपछि चाहिँ बोलचाल त्यतिखेरै भयो कि अलिक पछि कसरी अब जस्तै ठुलो मान्छे अरूले अब तपाईँको त बुवा आमा हुनुहुन्न थियो बित्नु भएको थियो होइन उहाँ त आमाको त बुवा आमा हुनुहुन्थ्यो होला नि पछाडिसम्म अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न बित्नुभयो सात बहिनी छ सात बहिनी तपाईँहरू दाजुभाइ भाइ खसिसक्नुभयो दिदी बहिनीहरू कहाँ कहाँ हुनुहुन्छ त यी नेपालमै सबै नेपालमै ए अनि सात बहिनी दिदी बहिनीहरू चाहिँ सबै हुनुहुन्छ जेठो ठुलो दिदी बडो दिदी ए उहाँ चाहिँ खस्नुभयो अरू चाहिँ भेट हुन्छ ए सबैजना कहिले कहिले भेला हुनुहुन्छ माइतमा आउँछन् यहीँ कहिले कहिले काम हुन्छ त आउँछन् सबै सबैजना पनि सबै दिदी बहिनी भेट हुँदाखेरि रमाइलो हुन्छ होला नि रमाइली भयो बेटी खसु ए अरू सबै तपाईँभन्दा सानो छ दिदीकोमा आउँछ अब त्यतिखेर तपाईँहरू माइतीमा चाहिँ त्यतिखेर के काम गर्नु पर्थ्यो छोरीहरूले के कस्तो काम गर्नु पर्थ्यो सरसफाई गर्ने खाना पकाउने धान सहन रोप्ने पनि हुन्थ्यो होला छोरी मान्छेलाई धान खेत रोप्न पनि लगाउँदैन थियो तपाईँहरूकोमा ए कसले रोप्थ्यो त जन लिएर जन लगाएर अनि जन तपाईँहरूको जातको जन हुँदैन थियो यादव हुँदैन थियो अर्कै थरी इन्डियाबाट आउँथ्यो ए इन्डियाबाट खोजेर ल्याउने जनलाई कति पैसा दिएको याद छ एक रुपियाँ डेढ रुपियाँ दुई रुपियाँ यस्तै दिन्छु मजदुरी दुई रुपियाँ भयो भने त साह्रै महँगो भयो हुन्थ्यो होला नि चामल दिने पैसा नदिने चामल दिने चामल पनि सवा किलो डेढ किलो चामल मजदुरी के छ बुवा जस्तै अब त्यतिखेर त तपाईँले त जग्गा किन्नु भएन होइन जग्गा कतिमा पहिले तपाईँले थाहा पाउँदा कतिमा आउँथ्यो भन्थे बुवा आमाहरूले कतिमा जग्गा आउँछ थाहा छैन अब कति कतिमा आफूले किनिएन बुवा आमा बितिहाल्नुभयो सुनाउने कसले पहिलेको कुरा होइन बुवा आमा भए त सुनाउनु हुन्थ्यो अनि जस्तै अब
खेती त गर्नुहुन्थ्यो तपाईँले पछि पछि खेती गर्न गरेँ जोत्न तपाईँले जोत्न चाहिँ जोत्नुहुन्थ्यो छोरा मान्छेले चाहिँ जोत्थ्यो छोरी मान्छेले रोप्दैन थियो जान खोजेर लाउनु पर्थ्यो त्यही भएर पनि गाह्रो पर्यो होला नि महँगो पर्यो नि त होइन के गर्न अब गर्नै पर्छ त्यही भएर पनि महँगो पर्ने रहेछ तपाईँहरूको बेलामा के खेती त्यही भएर तिर्न अब धान पैसा दिनु पर्यो धान थोरै फल्थ्यो एक बिघामा कति जग फल्थ्यो पहिले थोरै फल्थ्यो अरे 10 मन 12 मन 15 मन राम्रो जग्गा छ त 20 मन 25 मन त्यस्तै राम्रो जग्गा भयो भने 20-25 मन फल्थ्यो अहिले त 70-80 मन फल्छ नि त्यतिखेर फल्दैन थियो विकासी धान थियो त्यो अहिले विकासी भयो अनि त्यो जनलाई दिँदा दिँदै पैसा पनि लाग्थ्यो आफ्नो घरमा भएकोले के गर्ने घरमा चाहिँ खाजा बनाउने खाजा दिने चलन थियो कि थिएन त्यतिखेर खेतालालाई के खाजा दिने ए भुजा चिउरा चना त्यस्तो दिने चलन थियो खाजा पनि खुवाउने चामल पनि दिने पैसा पनि दिने त्यतिखेर त मजदुरी गर्ने मान्छेले त राम्रै पैसा कमाउँदो रहेछ नि त्यतिखेर 2 रुपियाँले त थुप्रो चिज आउँथ्यो होला नि त 1.5 रुपियाँ चामल किलो बिक्थ्यो कहिले 1.5-2 रुपियाँ चामल बिक्थ्यो त्यो त पछाडिको कुरा तपाईँहरूलाई थाहा भएको होइन तपाईँहरूको बेलामा अझ अगाडि त थाहा भएन त्यो कुरा भएन त्यसो भए जस्तै अब खेतीबाट चल्थ्यो जस्तै 2 बिघा जग्गा तपाईँ रोप्नुभयो भने त त्यसले त खानै मात्रै हुन्थ्यो त अध्ययन गर्नुहुन्थ्यो कति जग्गा अध्ययन गर्नुहुन्थ्यो 1-1.5 बिघा लिन्थ्यो अरू अर्कैको आफ्नो जग्गा अनि अरू त आम्दानीको स्रोत के हुन्थ्यो के खेती गर्नुहुन्थ्यो धान पाटा लाउनुहुन्थ्यो होला नि पाटाले त बेचेर पैसा आउँथ्यो नि खर्च पनि हुन्थ्यो बाहिर चाहिँ त्यति धेरै खर्च हुँदैन थियो नि खाना र लाउनमै खर्च हो नि कपडा किन्नु पर्यो नुन साबुन किन्नु पर्यो तरकारीहरू त आफै फलाएर खानुहुन्थ्यो होला किन्ने चलन थिएन किन्थ्यो कहिले कहिले नयाँ नौलो देख्यो भने यसो किन्न मन लाग्थ्यो के तरकारीहरू किन्न पाइन्थ्यो त्यतिखेर अब लौका भयो खसी भयो पहिले त काउलीहरू त थिएन होला काउली थिएन कोपी बन्दाकोपी चाहिँ थियो बन्दाकोपी बजार त अब खजुरगाछी बजार लाग्थ्यो कि गौरीगञ्ज गौरीगञ्ज लाग्थ्यो गौरीगञ्ज जानुहुन्थ्यो होइन पहिले एक्लै एक्लै बजार जाने होला नि कि बुवा आमा जोडी भएर पनि जानुहुन्थ्यो जान्थ्यो कुनै काम भयो भने जान्थ्यो नभए एक्लै जान्थ्यो गफ गर्दै गर्दै हिँड्ने होइन होला त्यतिखेर आमा पछाडि पछाडि होला बुवा अगाडि अगाडि होला होइन कुनै काम भएपछि जान्थ्यो दुईजना नभए एकैजना जानु पर्यो अब सागसब्जी लिनु पर्यो त्यो एकैजना जानु पर्थ्यो कहिले कहिले यसो दुईजना घुम्न जाउँ भन्ने हुँदैन थियो त्यो चलनै थिएन आमा पनि एक्लै बजार जानुहुन्थ्यो बजार के किनमेल गर्नुहुन्थ्यो कि व्यापार पनि गर्नुभयो व्यापार खोल्यो के को व्यापार गर्नुभयो चिउरा लिएर हाटमा गएर बेच्नुहुन्थ्यो ए त्यो बेच्न चाहिँ आमाले बेच्नुहुन्थ्यो कि बुवाले तपाईँ जानुहुन्न त्यो कुट्ने जाने बेच्ने पैसा कमाउने ल्याउने आमाको काम हाट बजार गर्न तपाईँले चाहिँ के अरू के व्यापार गर्नु भएन खेतीपाती गर्नुभयो चिउरा नि सबभन्दा पहिले चिउरा कति पैसामा बेचेको याद छ तपाईँले किलोको 10 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ पछाडिकै हो त्यो कुरा 5 रुपियाँको त पछाडिकै कुरा हो अब जस्तै यहाँदेखि जस्तै यो देवीगञ्जमा त अब पसल ससल केही पनि थिएन होला सामान किन्न कहाँ जाने
बजारमा जाने इन्डियाबाट पनि ल्याउनुहुन्थ्यो जान्थ्यो कहिले कहिले सस्तो पाउँथ्यो भन्छ नि कुनै सामान नभेट जान्थ्यो नभए यहीँ भेटिन्थ्यो कुनै कुनै सामान त इन्डियाभन्दा नेपालमै पनि सस्तो हुन्थ्यो अरे नि पहिले के सामान ल्याएको याद छ तपाईँलाई इन्डियाबाट बोकेर ल्याउने त होला बोकेर अब के भन्नु अब त्यही याद हुँदैन कुन सामान कहिले के जान्छ काम लागेपछि जान्थे त्यतिखेर जस्तै तपाईँहरूको बिहे हुँदाखेरि त्यहाँभन्दा पछाडि लुगाहरू चाहिँ कस्तो लुगाहरू लाउने चलन थियो के थियो यस्तै थियो कि लुगा सिलाएको लुगा हुन्थ्यो त्यतिखेर तपाईँहरूको पालामा सिलाउँथ्यो अब त्यो बुवाहरूको पालामा चाहिँ सिलाउँदै त्यो त थाहा छैन तपाईँले धेरै कुरा सुन्नुभएको छैन आमाहरूको साडी हुन्थ्यो साडी चोलो नै हुन्थ्यो अनि बुवा के थियो त जस्तै अब त्यतिखेर अब जोत्ने हो खेत गोरुले जोत्ने हो होइन राँगा पनि हुन्थ्यो गोरु नै हुन्थ्यो अनि चोरी पनि हुन्थ्यो अरे नि चोरी हुन्थ्यो तपाईँहरूको पनि चोरी भयो गोरु राँगा भयो नि दुईचोटि लग्यो गोरु लगेपछि त दुःख लाग्यो होला नि ज्यादा रुनु भयो कि रुनु भयो फेरि पैसा खर्च भयो भेटेन भेटिएन खोज्न जानुभयो खोज्नु गयो इन्डिया त लान्थ्यो नि है इन्डिया लान्थ्यो कहाँ गोरु चाहिँ चोर्न पनि सजिलो अरे नि होइन कुद्छ अरे नि सुई हानेपछि गोरु त्यतिखेर कति रुपियाँमा गोरु किनेको यहाँ थाहा छ तपाईँलाई दुई सौ रुपियाँमा एकल गोरु दुई सौ रुपियाँ कमाउन पनि त टाइम लाग्थ्यो नि धेरै होइन दुई सौ रुपियाँ कमाउन सकिँदैन थियो धान पनि दस दस रुपियाँ पाँच रुपियाँ मन बेच्नु पर्थ्यो होला तपाईँले चाहिँ बिस बाइस रुपियाँ मन बेच्नुभयो धानको भाउ चाहिँ त्यतिखेर अनुसारको बढेको होइन नि किन पोहोर परारसम्म त हजार रुपियाँमा पाउँथ्यो अहिले मात्रै पन्ध्र सय कति भयो यसपालि महँगो भयो त्यो पनि इन्डियाले धान दिँदैन भनेर महँगो भएको हो कि अनि बुवा अब त्यतिखेर तपाईँको कतिजना छोराछोरी भन्नुभयो चारजना छोरा छोरी एकजना चारजना त्यतिखेर अब स्कुलहरू भयो नि छोराछोरी हुँदा त स्कुल कहाँ थियो अहिले पनि छ त्यो स्कुल छ स्कुलमा छोराछोरी सबै पढाउनु हो सक्लाससम्म एसएलसीसम्म पनि छोराहरू कति कति पढ्नुभयो क्याम्पस पनि पढाउनु विराटनगर के काम गर्दै पढ्नुभयो कि तपाईँले खर्च दिएरै पढाउनु खर्च दिएर पढाउनु भयो महिला चाहिँ दस क्लासमा पढेर छोडियो महिला चाहिँ दस क्लाससम्म पढ्नुभयो ए छोरीले कति पढ्नुभयो छ क्लास पढ्नुभयो त्यतिखेर छोरी के पहिलेको छोरी कि छोरा छोरी तपाईँको पहिलेको छोरी त्यतिखेर छोरीलाई सबैले स्कुल पठाउँथ्यो कि पठाउँदैन छमा पढ्दा पढ्दै बिहे गराइदिनु भयो कति वर्षको हुँदा बिहे गराइदिनु अठार वर्षको हुँदा बिहे गराइदिनु भयो व्यापार गरेपछि अलिक सजिलो भयो होला नि व्यापार गर्न थालेपछि प्रत्येक हप्तामा लाग्थ्यो बजार गौरीगञ्जमा प्रत्येक हप्ता लानुहुन्थ्यो हप्ता हप्ता हप्तामा दुई दिन दुवै दिन चिउरा बेच्नुहुन्थ्यो अलिअलि
पैसा कमाइ भएर अलिक सजिलो पनि भयो होला त्यसो भए खेतीबाटको पैसाले त हुँदैन थियो नि खेतीबाट त खानै नपुग्ने रहेछ धानै कम फल गाई पनि पाल्नुहुन्थ्यो भैँसी पनि पाल्नुहुन्थ्यो गोरु पाल्नु पर्यो गोरु त पाल्नै पर्यो धान चाहिँ त्यतिखेर चिउरा चाहिँ केमा कुट्ने ओखलीमा कुट्ने मिल त थिएन दिनभरि जस्तै कुट्यो भने कति चिउरा कुट्थ्यो दिनभरि के कुट्छ जस्तै खानामा चाहिँ पहिले खाना खाने भात खाने रोटी खाने के चलन थियो भात पनि खान्थ्यो रोटी पछि चलन भयो गहुँसम्म लगायो गहुँको रोटी चाहिँ पछि चलन भएको पहिले चाहिँ भात नै खाने हो तरकारीहरू चाहिँ के पकाएर कस्तो हुन्छ तपाईँहरूको घरमा खाने चलन के हुन्छ दाल भात तरकारी कस्तो के त्यो भुजुरीहरू भन्ने के हुन्छ तपाईँहरूको हुन्छ नि सधैँ हुन्छ होइन भुजुरी अब घरको काम त सरसफाइको सबै काम त आमाकै हुन्थ्यो होइन कि बुवाले पनि कहिले कहिले खाना बनाउन सघाउनुहुन्थ्यो त्यस्तो चलनै थिएन घरमा खाना बनाउने अहिले त हामी त सघाउँछौँ नि तर अर्काको घरमा बसेपछि त्यहीँ बाहिर गएपछि त्यहाँ खाना बनाएर आफै खाने अब गाडी लिएर जान्थे कहिले रङ्गी तपाईँ हो के गर्न जानुहुन्थ्यो धान लिएर त्यो अर्काको घरमा साउको त्यहाँ बेच्ने त्यहाँ अब बिताउन सक्दैन बाटामा पकाएर खाने पकाएर खाने घरमा सघाएको भए त मिठो पकाउन जानिन्थ्यो होला नि त बाटामा पनि पकाउन चाहिँ जानिन्थ्यो गएपछि 3 दिन लाग्थ्यो 4 दिन लाग्थ्यो 4 दिन लाग्थ्यो गोरु गाडामा धान राखेर बेच्न विराटनगर जाने यहाँ पनि बित्थ्यो अब उनीहरूको चाहिँ धेरै खेती हुने धेरै हुनेले चाहिँ व्यापार गर्ने यहाँ 30 रुपियाँ बित्थ्यो त उहाँ 40 रुपियाँ बित्थ्यो त्यस्तै हुन्छ नि पहिले धान लिएर एक गोरु गाडामा एकचोटि लाँदा कति धान जान्थ्यो जान्थ्यो 8 मन 10 मन 8-10 मन 10 मन भयो भने 10 रुपियाँ बढीमा बिक्यो भने 100 रुपियाँ भयो खर्च भयो अब गाडी लाग्थ्यो आफ्नो जिउ मन लाग्यो के जस्तै के खुवाउनु बाटोमा चाहिँ घाँस काटेर खुवाउनु पराल लिएर जाने त्यो खुवाउने राख्ने बाटैमा कि मान्छेहरूको घर खोजेर बस्ने बाटैमा गाउँघरको त्यहाँ गाडी खोल्ने त्यहीँ बसेँ आफ्नो गोरुको पनि भाडा लाग्थ्यो त्यसैमा घाँस काट कुटी काटेर ए राख्ने पैसा तिर्ने कुटी काट्ने खुवाउने अनि लिएर जाने आफूलाई आफू पनि त्यहीँ सुत्ने बास माग्ने जस्तै अब यो खोलाहरू थियो नि अनि गोरु गाडामा कसरी फस्दैन थियो फसेपछि मान्छे थियो नि 10-15 जन त्यस्तै गाडी लिएर जान्थ्यो 10 गाडी 15 गाडी ए 10-15 जना हुन्थ्यो 10-12 गाडी लिएर जाने अनि एउटाले निकाल्ने अनि लागेपछि त अब सबैले त्यो गाडाहरू उठाउनु पर्थ्यो विराटनगर पुग्दा त थुप्रै खोलाहरू छ नि होइन अब पुल भइहाल्यो अहिले त अब सजिलो भयो त्यस्तै गरेर जान्थ्यो अब त यहाँबाट यो बाटो चलेपछि त विराटनगर त नजिक हुने भयो नजिक सदरमुकाम त भद्रपुर थियो नि चन्द्रगढी पनि जानु भइरहेछ पहिले हिँडेर किन जानुभएको हिँडेरै जानुभयो यहाँदेखि कति समय लाग्थ्यो एक दिनमा पुगिन्थ्यो एक दिन गयो बस्यो अर्को दिन आयो आमाको चाहिँ नागरिक त कहिले बनाइदिनु माइतैमा बनाउनु भयो कि यतै अनि उहाँ जाने नागरिकता बनाउन पैसा लाग्थ्यो लाग्दैन थियो
म त पैसा दिएन म यस्तै भने लागेन पैसा लागेन जाने आउने खर्च भयो कति रुपियाँ खर्च हुन्थ्यो उहाँ पुगेर आउँदा थाहा छ तपाईँलाई हुन्थ्यो नि पच्चिस पच्चिस तिस रुपियाँ खर्च हुन्थ्यो यता विराटनगर पुगेर आउँदा गोरु गाडी लिएर आउँदा कति खर्च हुन्थ्यो तपाईँहरूको थाहा छ दस रुपियाँमा विराटनगर चार पाँच दिन पुगेर आउँदाखेरि दस रुपियाँले पुग्थ्यो चामल बोकेरै जानुभएको हुन्थ्यो होला खर्च चाहिँ केमा हुन्थ्यो खर्च केमा हुन्थ्यो खर्च अब बिरी खाएँ त्यसमा दिएँ अब कहीँ चिया खाएँ त्यसमा दिएँ चिया कति रुपियाँमा खाएको याद छ गोरु गाडा लिएर जाँदा चार आना आठ आना कप चार आना आठ आना कप अब कहीँ बाटोमा रोड लिन्छ अहिले पनि रोड ट्याक्स लिन्थ्यो गोरु गाडालाई पनि लिन्थ्यो कति पैसा लिन्थ्यो पचास रुपियाँ यी पचास होइन पचास पैसा आठ आना कहिले चार आना कहिले आठ आना मिठाउनु लिन्थ्यो त्यो पनि तिरेर सबै गरेर दस रुपियाँमा पुगेर आउँथ्यो अनि सय रुपियाँ नाफा हुन्थ्यो भनेपछि त साउलाई फाइदा भयो आफूलाई त जागिर खायो होइन तलब आयो खेतीपाती त अहिले पनि गर्नुहुन्छ नि होइन छोराहरू म त गर्दैन तरकारीहरू त घरमा आमाहरूले नै लाउने हो नि त्यतिखेर के तरकारी लाउनुहुन्थ्यो आमा आलु कोपी बैगुन लगाउनुहुन्थ्यो त्यो तरकारी पनि फलाएर बेच्नुहुन्थ्यो घरमै खाने किनेर लान्थ्यो पहिले म एक्लै चल्ने थिएन अब छोराहरू थियो ताने ताने अब बजारबाट किनेर लान्थ्यो ए बजार पनि किनेर ल्याउनुहुन्थ्यो अहिले पनि सब्जी खेतीहरू त लाउनुहुन्छ होला अहिले बजारबाट किन्नुहुन्छ किन्नुहुन्न दाल साल किन्नुहुन्छ सब्जी चाहिँ किन्नुहुन्न आफै फलाउनुहुन्छ जे जे खान मन लाग्छ त्यही रोप्यो अहिले त धेरै थरी रोप्नुहुन्छ होला नि के रोप्नुहुन्छ खेरा झिङ्ली फलोर चाखे कोपी आलु सबै रोप्नुहुन्छ जस्तै अब दाउराहरू प्रशस्त पाइन्थ्यो होइन चुलोमै बनाउने हो अहिले पनि चुलोमै पकाउनुहुन्छ ग्यासमा पकाउनुहुन्छ जस्तै यो चुलाहरू छ त यो कराही के गर्नुहुन्छ धान उसिन्ने त्यो उसिनाको खानुहुन्छ पहिलेदेखि नै उसिनाकै खानुहुन्थ्यो त्यसलाई उसिन्ने आगो बाल्ने उसिन्ने अनि के गर्ने सुकाउने यो धान चाहिँ उसिनेर सुकाउनु भएको हो अब मिलमा ल्याएर पिसाउने अब धान पनि घरमा कुट्दैन पहिले अहिले त धान कुट्दैन पहिला त घरमै कुट्ने हो नि उसिनाको पनि अहिले चाहिँ मुरी बनाउँदा चाहिँ के गर्नुहुन्छ मुरी पनि अहिले किनेर खान्छ अहिले बनाउँदैन त्यतिखेर बनाउनुहुन्थ्यो कसरी धेरै मेहनत पर्थ्यो होला जसको जसको मन लागेपछि अहिले बनाउँछ नभए त किनेर कुनै कसैको मन लागे राम्रो लाग्दैन भाइ के छ तपाईँहरू जस्तै खानपिन त्यतिखेर के गर्नुहुन्थ्यो पहिले पहिले शाकाहारी हो कि तपाईँहरू माछा मासु खाने कि नखाने अहिले खान्थेँ म पनि खान्थेँ अहिले पनि खान्छ ए अँ आमा अहिले पनि खानुहुन्छ तपाईँ खानुहुन्न किन छोड्नुभयो त्यही चाहिँ ओम शान्ति लागेर ए ओम शान्ति लागेपछि त्यहाँ चाहिँ माछा मासु नखाने पहिले माछा मासु कति रुपियाँमा आउँथ्यो पहिले सबभन्दा सस्तो तपाईँलाई याद भएको कतिमा अढाई रुपियाँ किलो अढाई रुपियाँ किलो खसीको मासु पहिले पहिले माछा साछा मारेर पनि खाने चलन थियो होला मार्नुहुन्थ्यो कहाँ मार्नुहुन्थ्यो खेतमा सबै पाउँथ्यो खेतमा पनि पाउँथ्यो नि होइन यही खोलामा पाउँथ्यो पाउँथ्यो कस्तो कस्तो माछा पाउँथ्यो त्यति ठुलो मङ्गरी माछा सिङ्गी बलौटे सबै पाउँथ्यो अहिले यो माछा किन नपाएको होला अहिले त पाउँदैन पाउँछ त किन नपाएको होला अब जुग त्यस्तै भयो बदली भयो नि पहिलेको जुग अहिलेको जुग
अहिले माछै पाउँदैन, विषादीले सबै मर्यो होला माछा। दबाई हाल्यो सबै, गोलामा दुलामा हात हालेर माछा झिक्ने हो नि त्यतिखेर, होइन? सर्पले टोक्ने पनि हुन्थ्यो नि, डर हुँदैन थियो? टोकेको छ तपाईँलाई सर्पले? झोडियाले टोकेको, झोडियाले टोकेको छ। चिन्नुभयो कि डर लाग्यो? पक्रे डङ्गा उठाएँ त्यही, जस्तो यहाँ काटो त म भने माछा थियो। ए अँ, माछा भनेर च्याप्प समाउनु भएको, पक्रे सर्प समाउनु भयो डङ्गामा। हामीहरूको तापी भन्छ, तापी, त्यही तापी लिएर माछा माथ्यो त्यो पानीमा। तापी भनेको के? यसरी यसरी जाल, जाल भने तापी भन्छ। के को हुन्छ? जाली हुन्छ, बत्तीको हुन्छ, तापी भन्छ। टापी लिएर चम्पे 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 राति दिनमा दिनमा अनि पानीमा ढोक्साहरू पनि थाप्नुहुन्थ्यो होला नि? थाप्यो नि। आफूले आफूले खाना मात्रै माछा मार्ने कि बेच्ने पनि? होइन, आफूले खाना। त्यहाँ खोलामा गएपछि माछा अलिअलि भेटिन्थ्यो, खाना पुग्ने माछा भेटिन्थ्यो? पुग्थ्यो, एक दुई घन्टा खोज्यो भने। तापीले माछा पक्रेर ह्यान्डमा आयो नि त, म पनि माछा छ पक्रेर त्यसलाई डङ्गा टोकिहाल्छ। आमा हाँसिरहनु भएको छ, हाँस उठो, डङ्गा उठाएर 48 सालमा ओम शान्ति लागेर, 48 सालमा ओम शान्ति लाग्नु। त्यहाँ निर्मल श्रेष्ठ थियो तपाईँ। अब जस्तो नि बुवा, पहिले पहिले चाहिँ जस्तै अब पछाडि पछाडि मन्दिर बनाउने चलन पनि भयो, होइन? भगवान्को मन्दिर जानु पऱ्यो भने यहाँ छेउछाउमा मन्दिर थियो पहिले, कहाँ थियो? अहिले जस्तै अब यहाँ देवीगञ्जमा मन्दिर छ नि, अहिले यहाँ मन्दिर तिनवटा भइहाल्यो, पछि बनाएको, पछि बनाएको, पहिले थिएन। अब एउटा मन्दिर उहाँ छ, तर एउटा मन्दिर फेरि मन्दिरको उता छ, फेरि हामी ओम शान्तिको मन्दिर बनायौँ। ओम शान्तिको पनि बनाउनु भयो, बनायो। पहिले चाहिँ यो मन्दिरहरू थिएन? यी मन्दिर छ, देवताको मन्दिर एउटा चाहिँ थियो पहिले, सबैमा दबाई हाल्छ, सबैमा दबाई, राम्रो छैन खानेकुरा। त्यतिखेर हाल्दैन थियो, के हाल्थ्यो त्यतिखेर? मल दियो, गोबर सोबर, गोबर मल। अहिले रोग पनि धेरै आयो नि त्यही भएर होला, पहिला पनि रोग त थियो होला, होइन? रोग त किन नहुने, त्यतिखेर पनि थियो, अहिले डाक्टर थिएन, डाक्टर थिएन, कहीँ सुन्दैछु फलाना ठाउँ यहाँ डाक्टर छ, अहिले गाउँ गाउँमा सबै बजार बजारमा डाक्टर छ। अब यहाँ चन्द्रगढी छ, गाडनगर छ, जानु पर्यो, दम्बकमा छ डाक्टर, अहिले त गौरीगञ्जमै डाक्टर छ, गौरीगञ्जमै छ, हस्पिटल छ, हस्पिटल छ, पहिले थिएन, हस्पिटल पनि थिएन, पहिले डाक्टर पनि थिएन। पहिले हामीहरू खमज्ञानमा एउटा डाक्टर नन्दु नन्दु भन्थ्यो, जादुवी थियो, नन्दु यादव हुनुहुन्थ्यो, यादव घोष, हामीहरूको थरी होइन अर्कै थरी, जादुवी थियो, त्यो डाक्टर थियो, नभए डाक्टर यहाँ कोही जान्ने थिएन, एउटा डाक्टर बोर्डरको पारि थियो डाक्टर। त्यतिखेर छोराछोरीलाई ज्वरो सरो आयो, बुखार लाग्यो भने के खुवाउने आमा? औषधि के खुवाउने? छोराछोरीलाई बुखार लाग्यो भने औषधि के खुवाउनुहुन्थ्यो पहिले सानो हुँदा? छोरा जङ्गली दबा यताउति बतायो, गौरीगञ्जमा त डाक्टर पनि थियो, पछि त भयो नि डाक्टर, मेरो छोराछोरी भयो त डाक्टर। तपाईँहरूको छोराछोरी हुँदा चाहिँ डाक्टर थियो, तपाईँहरू सानो हुँदा त थिएन? यो गाउँ चाहिँ पहिलेदेखि बाक्लै गाउँ थियो, देवीगञ्ज पहिलेदेखि थियो, होइन? यो बाटोघाटोहरू बन्यो अहिले, पहिले त्यस्तो थिएन बाटोघाटो, पहिले जुत्ता चप्पलहरू कहिलेदेखि लाउनु थालेको याद छ? हामीहरूको फम्ज्ञानमा, हामी जब ठुलो भयो तब बिहेमा जुत्ता थियो कि थिएन? बिहेमा चाहिँ जुत्ता थियो, खाली नै खुट्टा हिँड्ने चलन थियो नि त, होइन? खडाम थियो, काठको
काठको चप्पल थियो तपाईँको बिहेमा, अहिले काठको लान्छ लाँदैन, अहिले हराइसक्यो त्यो चलन, लाउनै सक्दैन। आमालाई पनि काठकै चप्पल लग्नु भएको थियो बिहेमा, चप्पल सप्पल दिएको थिएन, कहाँ दिने होइन त्यतिखेर। तपाईँले चाहिँ लाउनु भएको थियो बिहेमा काठको, त्यो काठको कहाँ किन्न पाउँथ्यो कि आफै बनाउने कि के किनेर किनेर कमार मिस्त्रीहरूले बनाउँथे। अहिले जमाना बेग्लै भयो नि, अहिलेको अलिक सुख हो पहिलेको भन्दा, हरेक कुरामा सुख छ, आनन्द छ। अब हल जोत्नु पर्दैन, ट्र्याक्टरले जोतिहाल्छ, धान कुट्नु पर्दैन, मिलले कुटिहाल्छ होइन, अब अलो मिट्टी काम हुन्छ, हिँडेर जानु पर्दैन, साइकल भए पनि हुन्छ, मोटरसाइकल पनि हुन्छ, सिटी आउँछ, सिटीमा चढिहाल्छ, आँगनमै सिटी आउँछ। पहिले त जहाँ गए पनि हिँडेरै जाने हो। अब अहिले जस्तो नि तपाईँहरू यसो बसेर पहिलेका कुराहरू अलिअलि गर्नुहुन्छ श्रीमान श्रीमती, यस्तो थियो यस्तो भयो अलिअलि हुन्छ होला कुरा बेला बेला, माया लाग्छ नि एकअर्काको, धेरै धेरै वर्ष सँगै भयो होइन। हुन्छ, हामीले यसो पहिलेका कुराकानी गऱ्यौँ, पहिलेका कुराहरू अहिलेको मान्छेहरूले बिर्सिन्छ, अब उनीहरूलाई थाहा हुँदैन, तपाईँहरूको पनि सम्झनामा हुँदैन धेरै कुराहरू, उमेर अनुसार बिर्सिँदै जान्छ कति कुराहरू होइन। जति थाहा थियो जति जानेको थियो त्यति बताइदिनु हो, आमाले पनि यसो अप्ठ्यारो मान्दै मान्दै पनि अलिअलि बोलिदिनु भयो धेरै नबोले पनि, बुवाले पनि आफ्ना कुरा बताइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 को देवीगञ्जमा पुगेर हामीले 80 वर्षीय बुवा मकमलाल यादव, त्यसै गरी 70 वर्षीय आमा रन्की देवी यादवसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-480-055 सदैव खुल्ला छ। अनलाइनमा हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट सुन्नुहुने महानुभावले पनि त्यही आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज त्यसै गरी युट्युब च्यानलबाट हेर्नुहुने महानुभावले पनि आफूलाई लागेका कुरा त्यही प्रतिक्रिया स्वरूप राख्न सक्नुहुन्छ भन्दै रेडियो सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को अध्यायमा बुवा आमा सँगको कुराकानीका साथमा हाजिर हुने नै छु। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।